हेलो एभ्रिबडी म हुँ बिपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ इङ्ग्लिस स्पिकिङ क्लास डे ट्वेन्टी वान र आज हामी धेरै समयपछि डे ट्वेन्टी वान लिएर आएका छौँ आज छ तपाईँहरूले मलाई बिर्सनु भएको छैन र आज हामी रिपोर्टेड स्पिचको बारेमा हामी कुरा गर्नेछौँ र आउनुहोस् सुरु गरौँ इङ्ग्लिस स्पिकिङ क्लासको डेट ट्वेन्टी वान र रिपोर्टेड स्पिचमा आज हामी दसवटा रुलको कुरा गर्नेछौँ रुल नम्बर वान हेर्न सक्नुहुन्छ रुल नम्बर वानमा के भन्छ भने द रुल अफ फर्स्ट पर्सन एन्ड थर्ड पर्सन एन्ड द रुल अफ चेन्जिङ वर्ड्स इन डाइरेक्ट स्पिच टु इनडाइरेक्ट स्पिच फर्स्ट पर्सन सेकेन्ड पर्सन थर्ड पर्सन भने त तपाईँहरूलाई सानो क्लासमा पढिराख्नुभएकै होला जस्तो आई मि माइन माइ सेल्फ यो सबै के हो त भन्दाखेरि फर्स्ट पर्सन सेकेन्ड पर्सन यु युर युर्स युर सेल्फ थर्ड पर्सन भनेको हि सी होइन आई को थर्ड पर्सन हि अर् सी बिको हिजहा माइको इमरात त्यस्तो टाइपको हुन्छ यहाँ फर्स्ट पर्सन र थर्ड पर्सनको रिलेसन ओके र यसमा वर्ड इन डाइरेक्ट स्पिच र वर्ड इन इनडाइरेक्ट स्पिचमा केही रुलहरू छ यहाँ हेर्न सक्नुहुन्छ किनभने हाम्रो यो रुल अफ फर्स्ट पर्सन र थर्ड पर्सन भनेको छ यसमा फर्स्ट पर्सनमा यस्तो आई छ भने अब हामीले चेन्ज गर्दाखेरि हिर र सी बनाउनु पऱ्यो रुल के छ भने फर्स्ट पर्सनमा आई छ भने हामीले हि अर सी बनाउनु पर्ने हुन्छ सो यो स्पिच र हामीले यसरी चेन्ज गर्नुपर्ने हुन्छ यो अलिकति तपाईँले बुझ्नुपर्ने कुरा सो so, इच्छा भने हामीले इन्डाइरेक्ट स्पिचमा वाज देख्न पर्छ र यसमा चाहिँ सर्टेन एन्ड रुलहरू हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँसँग तपाईँको इज आयो भने हामीले त्यो लेख्न पर्छ एन्सरमा यतापट्टि पर वाज आर आयो भने वर ह्याज आयो भने ह्याड ह्याभ है आयो भने ह्याड विल आयो भने वुड स्या स्याल आयो भने सुड क्यान आयो भने कुड टु या डस आयो भने डिड टुडे आयो भने द्याट डे आई आयो भने हियर्सी यो अब मैले पहिले भनिसकेँ थर्ड पर्सनमा लानुपर्ने हुन्छ सो आई आयो भने हियर्सी त्यस्तै गरी टु नाइट आयो भने द्याट नाइट यस्टरडे आयो भने द प्रिभियस डे टुमोरो आयो भने द नेक्स्ट डे दिस आयो भने द्याट नाउ आयो भने देन दिस आयो भने दोज अगो आयो भने बिफोर हेयर आयो भने देयर कम आयो भने गो लास्ट नाइट आयो भने द प्रिभियस नाइट या द नाइट बिफोर र एम आयो भने पनि हामीले यहाँ वाच देख्छौँ तर यसमा के छन् भन्दाखेरि यस्तो थुप्रै कन्डिसनहरू छन् यो त सिम्पल कुरा भयो ओके अब हामी यसको उदाहरण हेरौँ जस्तै डाइरेक्ट स्पिचमा भने राम सेड आई एम फाइन रामले दे भन्यो म फाइन छु होइन म ठिक छु भन्यो अब इन्डाइरेक्ट स्पिचमा के हुन्छ भने अब हाम्रो के हुन्छ भने यो इन्भर्टेड कोमा जुन लगाएको छ यो अब हट र राम सेड द्याट राम सेड द्याट अब आईलाई हिमा लैजाने होइन आईलाई हिमा लैजाने अघि नै हामीले गरिसक्यो आईलाई हिमा लग्यो किनभने राम छ त्यही भएर राम एउटा केटा हो त्यही भएर हि आई युज हुन्छ होइन अनि एमलाई वजमा लाने अनि फाइनको फाइन र इन्भर्टरकोमा हटाउँदाखेरि हामीले त्यहाँ यसरी चाहिँ द्याट पर्छ भन्ने कुरा बुझ्नु पऱ्यो है र त्यस्तै गरी मानौँ अर्को इक्जाम्पल छ हि सेड आई क्यान डु द वक भन्यो भने हामीले कसरी लाने त इन्डाइरेक्टमा लाँदाखेरि हि सेड द्याट आईको ठाउँमा हि क्यानको ठाउँमा हेर्न सक्नुहुन्छ कुड कुडमा चेन्ज गऱ्यौँ डु द वर्क किनभने हामीले अलिकति बुझ्नुपर्छ भने नर्मल यस्तो सेन्टेन्सहरूमा हामीले पासमा लानुपर्ने हुन्छ सो पासमा हामीले लियौँ अब रुल नम्बर टू हेरौँ रुल नम्बर टूले के भन्छ भने इफ द रिपोर्टिङ वर्ब इज इन द प्रेजेन्ट अर फ्युचर टेन्स द टेन्स इन द रिपोर्टेड स्पिच इज नट चेन्ज यदि रिपोर्टिङ वर्ब प्रेजेन्ट या फ्युचर टेन्समा छ भने द टेन्स इन द रिपोर्टेड स्पिच इज नट चेन्ज यहाँ हेर्न सक्नुहुन्छ फर इक्जाम्पल डाइरेक्ट स्पिचमा भनेको छ ना नवीन सेज आइएम फाइन यो सेन्टेन्स प्रिजेन्टेन्समा रहेको छ र हाम्रो रुल नम्बर टु अनुसार द टेन्स इन द रिपोर्टेड स्पिच इज नट चेन्ज भनेपछि अब इन्डाइरेक्ट स्पिचमा पनि यु डाइरेक्ट स्पिचमा प्रिजेन्टेन्समा भएकोले इन्डाइरेक्टमा पनि प्रेजेन्टेन्समै रहन्छ र सिम्पल हाम्रो एन्सर के हुन्छ भने इन्डाइरेक्ट स्पिचमा नवीन सेज द्याट हि इज फाइन अब यो चाहिँ प्रिजेन्टमै हुनुपर्थ्यो त्यही भएर नवीन सेज द्याट भन्यो यो इन्भर्टेडकोमा हामीले हटायो र सबिन सेज द्याट भयो र हि इज फाइन किन भन्दाखेरि आइको ठाउँमा हि हुनुपर्छ अब एमको ठाउँमा इज हुन अब हुनलाई हामीले उतापट्टि भनेको थियौँ एमको ठाउँमा बस तर यो प्रिजेन्टमै हुन पर्ने भएको हुनाले पर हामीले इज लगाइन्छ सो एन्सर के भयो नवीन सेज द्याट इज फाइन त्यसै गरी मानौँ अर्को सेन्टेन्स छ द म्यान सेज आई विल डु इट भन्यो भने यसको एन्सर के हुन्छ द म्यान सेज द्याट हि विल डु इट र आएको ठाउँमा हि भयो र अरू चाहिँ सबै ठिकै छ अब सेज यो इन्भर्टेडोमा हटाइसकेपछि यो द्याट आयो सो यसरी चाहिँ तपाईँहरूले यो गर्न सक्नुहुन्छ अब रुल नम्बर थ्री हेरौँ अब रुल नम्बर थ्री हेरौँ रुल नम्बर थ्रीमा के भन्छ भने इफ द रिपोर्टिङ वर्ब इज इन द पास्ट टेन्स द वर्ब इन द रिपोर्टेड स्पिच इज चेन्ज इन्टु द करस्पोन्डिङ पास्ट फर्म इसको इज इसको इक्जापल हेन सकूँ जैसे डाइरेक्ट स्पीच में हि सेड आई वांट टू गो इन डाइरेक्ट में हो सेंड दैट ही वान्टेड टू गो कहो यहाँ बने इफ द रिपोर्टिंग वर्ब इज इन द पास्ट टेन्स यो योग टेन्स में वर्ब इन द रिपोर्टेड स्पीच इज चेन्ज इन टू द करेस्पोडिंग पास्ट फॉर्म सो तो वर्ब जो रिपोर्टेड स्पिचमा छ त्यो पनि केमा चेन्ज हुन्छ त भन्दाखेरि करस्पोन्डिङ पास फर्म भनेपछि त्यो जुन हाम्रो यो आई वान्ट टु गो थियो यो पनि केमा चेन्ज भयो पासमा चेन्ज भयो सो so, त्यही भएर हाम्रो यो के भयो त भन्दाखेरि हि सेड द्याट हि वान्टेड टु गो यसरी चाहिँ यो हाम्रो गर्ने हो र अब त्यस्तै गरी जस्तै यहाँ छ हि सेड आई हेभ लर्न्ड माई लेसन भयो भने अब इन्डाइरेक्टमा गर्दाखेरि के हुन्छ त हि सेड द्याट अब यो इन्भर्टेड कोमा हटायो इन्भर्टेड कोमा हटाउने बित्तिकै हाम्रो द्याट आउँछ अब आएको ठाउँमा हि हेभको ठाउँमा ह्याड यो हामीले पहिल्यै लेखेको छौँ रुलमा होइन ह्याभ आयो भने ह्याड लेख्ने भन्ने कुरा र लर्नको लर्न्टै भयो मायाको हिस भयो लेसनको लेसन भयो सो यसरी चाहिँ हामीले यो डाइरेक्ट स्पिचलाई इन्डाइरेक्ट स्पिचमा यसरी चाहिँ र सकिन्छ त्यस्तै गरी अर्को छ हि सेड आई ह्याभ बिन लर्निङ इङ्ग्लिस भन्यो भने अब हाम्रो के हुन्छ हि सेड द्याट हि सेड द्याट अब यो यो इन्भर्टेडकोमा हटाउनु बित्तिकै द्याट आईको ठाउँमा हि हेभको ठाउँमा ह्याड बिन लर्निङ इङ्लिस सो त्यस्तरी यो हामीले गर्न सकिन्छ र अब हामी रुल नम्बर फोरमा जान्छौँ रुल नम्बर फोरले के भन्छ इफ द रिपोर्टिङ भर्ब इज इन द पास चाहिँ एन्ड द भर्ब इन द रिपोर्टेड स्पिच इज इन द पास्ट कन्टिन्युस इट द भर्ब इन द रिपोर्टेड स्पिच इज चेन्ज इन्टु द पास्ट पर्फेक्ट कन्टिन्युस फर इक्जाम्पल डाइरेक्ट सी स्पिचमा भनेको छ हि सेड आई वाज रिडिङ अ बुक भयो भने इन्डाइरेक्टमा हुन्छ हि सेड द्याट हि ह्याड बिन रिडिङ अ बुक अब यो जुन सेन्टेन्स थियो यो हाम्रो पास्ट कन्टिन्युसमा थियो होइन पास्ट कन्टिन्युसमा थियो होइन डाइरेक्ट स्पिचमा भएको अब हामीले यसलाई चेन्ज गर्दाखेरि हामीले केमा चेन्ज गर्नुपर्छ यसलाई हामीले पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज गर्न गर्नुपर्ने हुन्छ यहाँ हेर्नुहोस् यही भनेको छ रुल नम्बर फोरमा इफ द रिपोर्टिङ वर्ब इज इन द पास्ट सेन्स यदि पास्ट सेन्समा छ एन्ड द भर्ब इन द रिपोर्टेड स्पिच इज इन द पास्ट कन्टिन्युस इ भर्ब इन द रिपोर्टेड स्पिच इज इन द पास्ट कन्टिन्युस इट द बर्ब इन द रिपोर्टेड स्पिच इज चेन्ज इन टु द पास्ट पर्फेक्ट कन्टिन्युस पार् पास्ट पर्फेक्ट कन्टिन्युसमा चेन्ज हुनुपर्छ सो त्यही भएर हाम्रो यो फर्मुला आयो होइन के भन्दाखेरि हि सेट द्याट किनभने इन्भर्टेड टु अर्ट आउने बित्ति द्याट आएको ठाउँमा हि र पास पर्फेक्ट कन्टिन्युसको तपाईँलाई थाहा फर्मुला थाहै छ सो त्यही भएर हि सेट द्याट हि ह्याड बिन रिडिङ अ बुक यो भयो र अब हामी रुल नम्बर फाइभमा जान्छौँ रुल नम्बर फाइभलाई के भन्छ इफ द डाइरेक्ट स्पिच डिस्क्राइब अ युनिभर्सल ट्रुथ हेभिचुअल फ्याक्ट जियोग्राफिकल फ्याक्ट एन्ड कोटेसन द वर्ब इन द रिपोर्टेड स्पिच रिमेन अनचेन्ज यस्तै के भन्छ भने डाइरेक्ट स्पिचमा यदि कुनै पनि युनिभर्सल ट्रुथ छ भने इन्डाइरेक्ट स्पिचमा पनि त्यो भर्ब चाहिँ रिमेन्स अनचेन्ज भनेको त्यही नै भर्ब रहन्छ हुन्छ जस्तै डाइरेक्टमा भनेको छ द टिचर सेट द अर्थ मुभ्स अराउन्ड द सन एउटा शिक्षकले भन्नुभयो कि पृथ्वीले सनको परिक्रमा गर्छ अर्थात् पृथ्वीले सूर्यको परिक्रमा गर्छ भनेर भन्नुभयो अब यो त सबैलाई थाहै छ यो एकदम युनिभर्सल ट्रुथ हो होइन एकदम सत्य हो भनेपछि इन्डाइरेक्टमा टेन्स अब चेन्ज हुँदैन र के हुन्छ त अब भन्दाखेरि द टिचर सेड यो इन्भर्टेड कमा खोल्दाखेरि द्याट हुन्छ अरू सेम टु सेम द टिचर सेड द्याट द अर्थ मुभ्स अराउन्ड द सन सो यो एउटा अब अझै एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ डाइरेक्टमा भन्यो हि सेड माई फादर रिड्स द गीता एभ्री मर्निङ यो एउटा चाहिँ बानीको कुरा भइरहेको छ भनेपछि क्या के said, क्या हि सेड माई फादर रीड्स द गीता एव्री मर्ंग इनडाइरेक्ट में के होता दैट हिज फादर रीड्स द गीता एवरी मर्ंगोटा हेबिचुअल फैक्ट इनडाइरेक्ट स्पीच में टेन्थ चेंज भेन रस्ट पर्सन को थर्ड पर्सन चेन्ज भो ये फरक हो अरु सब सेम टू सेम सो ही सेड दैट हिज फादर रीड्स द गीता एवरी मोर्ंग सो इस हमें गुना अब रूल नंबर सिक्स में जाऊँ रूल नंबर सिक्स में के भाज वेन द स्पीकर आस्क का क्वेश्चन विच कैन ओन्ली बी एंसड इन यस ऑर नो एड इफ और वेदर जब स्पीकर ने एटा क्वेश्चन सोच्छ जिस को एंसर यस या नो मात्र होती बेला एड कर इफ या वेदर जो यहाँ इक्जापल हेन एक्जापल में भो द किंग आस्क डू यू वांट टू इंजॉय योर लाइफ इन डाइरेक्ट स्पीच के हो किंग आस इफ ही वान्टेड टु इन्जोय हिज लाइफ किन भन्दाखेरि यहाँ क्वेसन किङले के सोधेको छ डु यु वान टु इन्जोय यर लाइफ के तपाईँ आफ्नो जिन्दगीको मजा लिन चाहनुहुन्छ भन्दाखेरि अब त्यो यो कस्तो खाले क्वेसन भयो भने जसको एन्सर यस या नौमा आउँछ सो यस या नौमा जुन एन्सर आउँछ त्यसमा के थप्ने भनेको छ इफ त्यही भएर यहाँ इफ अब यसपछि हामीले थर्ड पर्सन लगाउने हो सो यहाँ हिआ आयो पासमा लैजाने हो हाम्रो यो सेन्टेन्सहरूलाई इन्डाइरेक्टमा हामीलाई थाहै छ सो इफ ही वान्टेड टु इन्जोय हिज लाइफ यो यसरी चाहिँ एन्सर भयो त्यस्तै गरी रुल नम्बर सेभेन हेर्न सक्नुहुन्छ वेन द स्पिकर सि स्पिक्स अ सेन्टेन्स एड द्याट यो अघि नै मैले भनेकै कुरा हो जस्तै द किङ सेड आवर किङडम इज सेभ फ्रम इनिमिस भन्यो भने हामीले इन्डाइरेक्ट के हुन्छ त भन्दाखेरि द किङ सेड द्याट इ वेन द स्पिकर स्पिक्स अ सेन्टेन्स होइन एड के थप्ने द्याट यो पहिले मैले भनिसकेको कुरा हो त्यसैले एउटा रुममा मैले लेखेको सो द किङ्स सेट यो इन्भर्टेडकोबाट आउने बित्तिकै द्याट हिज किङडम होइन हिज कङडम वज अब पासमा लिइजानुपर्ने हुन्छ के अरे होइन हिज किङडम वज सेभ फ्रम एनिमिस सो यो चाहिँ हाम्रो कुरा भयो त्यस्तै गरी अब रुल नम्बर एट हेर्न सक्नुहुन्छ रुल नम्बर एटमा के भन्छ भने द वर्ब इज चेन्ज इन्टु एक्सक्लेम एक्सक्लेम भनेको एउटा स्ट्रङ इमोसन हो होइन स्ट्रङ इमोसन भनेको जस्तो तपाईँ क्राइ गर्नुहुन्छ होइन रुनुहुन्छ साउट गर्नुहुन्छ एकदम जोरले भनौँ न रमाउनुहुन्छ जोयमा त्यस्तो टाइपको यो इमोसनलाई हामीले एक्सक्लेम भन्छ एउटा स्ट्रङ इमोसन है सो यसले के भन्छ भने द रिपोर्टिङ वर इज चेन्ज इन्टु एक्सक्लेम क्राय सार्ट इट इज अकर्डिङ टु द सेन्स अब के थप्ने कुरा भन्ने कुरा यो सेन्स को सेन्सले भन्छ भन्ने कुरा यहाँ गरेको छ अहिले म इक्जाम्पल भनिहाल्नेछु जस्तै यहाँ हेर्न सक्नुहुन्छ डाइरेक्टमा भनेको छ हि सेड टु मी वाट अर फन्नी बोय यु आर उनले मलाई भने तिमी कस्तो एकदम मजाक के केटा हौ भनेर भने भने अब यो एकदम हाँसोमा पक्कै पनि भनेको होला यस्तो यो यसमा कुन सेन्स लाग्छ यसमा पक्कै नै फनी फनीको कुरा गरिरहेको छ भनेपछि पक्कै पनि यसमा अलिकति तपाईँको ज्वायमा होइन हाँसोमा कुरा गरिरहेको छ सो त्यही भएर यहाँ इन्डाइरेक्टमा के हुन्छ भने हि इन इन्जोय द्याट आई वाज अ भेरी फनी बोय अब उसले मलाई भनेको छ होइन त्यही भएर वाट अ फनी बोय युआर अब यहाँ थर्ड पर्सन बनाउँदाखेरि तपाईँ के गर्नुपर्छ भने वाट अ फनी बोय युआर भनेछ त्यही भएर हि इन इन्जोय भनेको यहाँ थप्न पऱ्यो द्याट आई वाज मेरोको कुरा मेरो कुरा गरिराखेको छ होइन सो हि एक्सक्रेम इन्जोय द्याट आई वाज अ भेरी फन्नी बय त्यस्तै गरी अर्को इक्जाम्पल हेर्न सक्नुहुन्छ डाइरेक्टमा भनेको छ हि सेटबाट फुल आएम भने इन्डाइरेक्टमा हुन्छ हि क्राइड आउट उसले आफूलाई धिकारर्दैछन् होइन वट फुल आयो म कस्तो मूर्ख मान्छे भन्दाखेरि अब यो पनि पक्कै पनि यो हाँसोमा त मान्छे त्यसरी भन्दैन सो so, यो सेन्स अलिकति हेर्नु पऱ्यो सो यहाँ के भन्यो हि क्राइड आउट हि क्राइड आउट विथ सोरो द्याट हि वाज अ ग्रेटफुल सो यसमा त्यहाँ के हुन्छ भन्दाखेरि इमोसन हेर्नु पर्ने कुन टाइपको इमोसन लाग्छ अब मान्छे म मां कस्तो मूर्ख मान्छे भन्दाखेरि पक्कै हाँस्दैन के अरे होइन सो so, त्यही भएर हामीले यो वर्ड चुज गरेको हो ल अब हामी रुल नम्बर नाइनमा जान्छौँ रुल रोल नम्बर नाइनमा भनेको छ भेन द स्पिकर गिभ्स अ कमान्ड अर रिक्वेस्ट जब स्पिकरले कमान्ड या रिक्वेस्ट दिन्छ भने त्यति बेला के गर्ने त भन्दाखेरि एड टु त्यति बेला हामीले टु भन्ने कुरा थप्ने जस्ट जस्तै यहाँ हेर्नुहोस् इक्जाम्पलमा भनेको छ द किङ टोल्ड गेट आउट अफ हेयर भन्यो भने यसको इन्डाइरेक्ट हुन्छ द किङ टोल्ड टु गेट आउट अफ देयर अब हेयरको देयर लेख्ने भन्ने कुरा पहिले हामीले सुरु रोल नम्बर वानमा भनिसकेका छौँ र यसमा एउटा कमान्ड दियो या रिक्वेस्ट गर्यो भने त्यहाँ एड टु भने थप्ने भनेको छ त्यही भएर हामीले द किङ टोल टु यहाँ टु थपेका हौँ यो यस्तो कुरा हो र अब जस्तै अर्को इक्जाम्पल द किङ सेट प्लिज डाउन यहाँ अनुरोध गरेको छ अनुरोध गरेको छ भनेपछि अब यहाँ तपाईँको रिक्वेस्टेड चाहिँ बेटर वर्ड हुन्छ सो द किङ रिक्वेस्टेड टु अब यहाँ पनि एडको ठाउँमा हामीले टु लगाइयो र भन्ने हो हामीले द किङ रिक्वेस्टेड टु सिटा अब यो लास्टमा के भन्छ भने इफ द रिपोर्टेड स्पिच हेज टु अर मोर भर्ब अकरिङ एट द सेम टाइम द पास्ट टेन्स अफ द भर्ब इज नट चेन्ज जस्ट फर इक्जाम्पल डाइरेक्ट स्पिचमा द टिचर सेड मिस्टर एन्ट वर्कड हार्ड वाइल मिस्टर ग्रास ओपर स्ल्याप्ड अब यहाँ दुईवटा भर्बहरू आएको छ यतापट्टि यहाँ पनि बर्ब छ यतापट्टि यहाँ पनि भर्ब छ र दुई या दुईभन्दा बढी भर्ब छ पास्ट टेन्स अफ दर्बिब्स नट चेंज भेन्स जो बारो चेन्ज इनडाइरेक्ट मा में सो so, यहाँ के भयो तो भन्दाखेरि द टीचर यो इन्भर्टेड का हटायो आट मिस्टर एन्ड वर्कड हार्ड व्हाइल मिस्टर ब्रश हुपर पर सो यो चस्ता त्यस्तै भयो क्या यहाँ छ द टेन्स अफ द बारबिब्स नट चेंज क्या दुईटा वर्गहरू आयो एउटा यहाँ पनि युज भयो यता एउटा यता पनि युज भयो त्यस्तो बेलामा द पास्ट टेन्स अफ द भर्ग इज नटेन्ट भनेपछि त्यो इन्भर्टरकोमा हटाएर द्याट लेख्ने अरू जस्ताको त्यस्तै सो यसरी चाहिँ हाम्रो यो रोल नम्बर टेन पनि सकिएको छ र अब चाहिँ तपाईँहरूको बेसिक प्र्याक्टिस गर्ने पालो आएको छ यहाँ क्वेसन हेर्न सक्नुहुन्छ यो पाँचवटा मल्टिपल चोइस क्वेसनहरू रहेका छन् यो पाँचवटा मल्टिपल चोइसको एन्सर तपाईँहरूलाई दिनुहोला र अंतिम समय योग डे ट्वेंटी वन हेकारी धीरे धीरे धन्यवाद थैंक यू वेरी मच